बृहस्पति बाबा गृहस्थी जीवन त्यागेर बृहस्पति भगवानको सेवामा तल्लीन हुनुहुन्थ्यो करिब 50 वर्षदेखि। शुक्रबार स्नान गरेर भगवानको प्रसाद ग्रहण गरी बोल्दा बोल्दैको अवस्थामा देह त्याग गर्नुभयो। बाबा ब्रह्मलीन हुनु भएसँगै उहाँका अनुयायीहरू उहाँलाई यसरी स्मरण गर्छन्। त्यागी अब एकदम सन्त हुनुहुन्थ्यो, गृहस्थी जीवन छोडेर चाहिँ यही बृहस्पति भगवान्को चाहिँ आराधना गरेर उहाँको सेवा गरेर लगभग 50 वर्ष सेवामा उहाँ चाहिँ समर्पित हुनुहुन्थ्यो। उहाँको चाहिँ आज हिजोको उसमा बोल्दा बोल्दै स्नान गरेर चाहिँ प्रसादहरू ग्रहण गरेर आनन्दले भगवान्को दर्शन गरेपछि मलाई अलिकति मुटु हल्लियो भन्नुभयो। अचानक उहाँको चाहिँ यो हामी माझबाट उहाँ बिदा हुनुभयो। हामीलाई एकदम दुःख लागेको छ त्यसमा। सबै देवताको सबैका गुरुको बृहस्पति भगवान हुनुहुन्थ्यो, तर उहाँको अहिले एउटा टहरो मुनि चाहिँ कहीँबाट कसैले चाहिँ सपोर्ट नगरेको टहरो मुनि चाहिँ बसेको स्थिति छ। एकदम दयनीय हिसाबको देख्नु छ त यहाँ देख्न सकिन्छ। हामीले अहिले अलिकति बाटो खोल्दै गरेर अलिकति ऊर्जा सबै हाम्रो समिति भएर चाहिँ ऊर्जा ऊ भएर चाहिँ एउटा बाटो खोल्दै गर्दाखेरि उहाँ आज हाम्रो माझ रहनु भएन। भोलि उहाँले दिएका ज्ञान उहाँले दिएको उहाँको सपना हामीले अवश्य पुरा गर्नेछौँ भन्ने छ। हामी सबै लागि परेका छौँ। त्यसो त देवताहरूका गुरु मानिन्छ बृहस्पतिलाई, जसलाई विश्वको मार्गदर्शकका रूपमा हेरिन्छ। उहाँले भन्नुभएको चाहिँ के भने विश्वलाई मार्गदर्शन दिनलाई हामी सबै चाहिँ मूल रूपमा बृहस्पति गुरुलाई सर्वश्रेष्ठको रूपमा मान्नुपर्छ। सर्वश्रेष्ठमा गुरु बृहस्पति मानेर अनि हामी सबैले अरू चाहिँ पछि लागेर अगाडि बढ्यौँ भने विश्वलाई मार्गदर्शन दिने मेरुदण्ड मूल आधार बृहस्पति हो भन्नुभएको छ। हामी सबै मिलेर जानुपर्छ। यो संसार सबै मिलेर मात्रै बनेको छ। कोही कसैको विरोध नगरिकन सरकारदेखि सबै जनताहरूले सरसल्लाह गरेर बृहस्पतिलाई अगाडि राखेर हामी अगाडि बढेको खण्डमा विश्वलाई नै मार्गदर्शन दिन सक्छौँ। मेरुदण्ड मूल आधार बृहस्पति सत्सङ्ग हो भनेर उहाँले भन्नुभएको छ। मानिस दिवंगत भएपछि उनीहरूको आत्मा पहिलो पटक बृहस्पति कहाँ पुग्ने जनविश्वास गरिन्छ। देवता र पितृ दुवैलाई खुसी राख्न सके मात्र पारिवारिक सुख शान्ति र सम्पत्ति सञ्चित हुने मान्यता पनि रहेको छ। नेपालमा एक मात्र बृहस्पति गुरु बाबा नै भएकाले बाबा प्रति निकै नै आस्था र विश्वास लाग्ने गरेको बाबाका शुभचिन्तकहरू बताउँछन्। मलाई चाहिँ यो बाबाको धेरै विश्वास पनि लाग्छ, श्रद्धा पनि लाग्छ। उहाँ चाहिँ नि एउटा नेपाली बाबा भन्न सुहाउँदो छ। अनि के गर्नु त भन्दाखेरि अहिले फेरि हामी साथीहरू सबै मिलेर अहिले चाहिँ नि हामी बनाउनुतिर लगाइरहेको थियौँ। अब आज तिन दिन भयो यहाँ पण्डित बाजेहरू पनि आएर हाम्रो चाहिँ नि ठुलो उहाँले चाहिँ नि बुद्धि अर्थी दिनुभयो। आज चाहिँ नि उहाँ छोडेर जानुभयो है। मलाई चाहिँ साह्रै दुःख लागिरहेको छ। जय गुरु। त्यसो त बाबाको मुख्य चिन्तन नै विश्व भातृत्व हुनुपर्छ र विश्व मार्गदर्शन नेपालबाट दिनुपर्छ भन्ने नै थियो। बाबाको फिलोसफी, बाबाले दर्शन के दिन खोजेको छ भने विश्व नेतृत्व मूल गुरु बृहस्पति सत्सङ्ग समाज उहाँको नारा हो। बाबाको मेन नारा के हो भने विश्व भातृत्व हुनुपर्छ, विश्व मार्गदर्शन नेपालबाट दिनुपर्छ। नेपाल भनेको मार्ग शिर हो, विश्वको मार्ग शिर भनेको नेपाल हो। बुझ मार्ग शिर भनेको बाबाले के भने सबै मानव जातिको कल्याण गर्ने, सबै धर्मलाई एकमुष्ट गरेर गुरु बृहस्पतिलाई हामीले मान्नुपर्छ। सबका गुरु बृहस्पति हुन्, देवत्व गुरु पनि। अनि त्यसबाट हामीले धर्मनीतिबाट राजनीति र अर्थनीतिमा हामी जानुपर्छ र संसारलाई त्यसमा हामीले लिनुपर्छ। राजनीति सुरु धर्मनीति गर्नु पऱ्यो, धर्मनीतिले राजनीति गर्नु पऱ्यो, राजनीतिबाट अर्थनीतिमा ल्याएर हामी संसार चल्नु पऱ्यो। बाबाको म्यान मार्गदर्शन यो हो र विश्व नेपालको एकमात्र बृहस्पति गुरु त्यो फिलोसफी बाबाले आजभन्दा 65 वर्ष अगाडि नेपालमा भित्र्याएको हो। यो फिलोसफी 65 वर्ष निरन्तर बाबा लागेको, लाग्नु त पहिलेदेखि उहाँ पूजा गर्नुहुने, अहिले 91 वर्षको हुनुभयो। उहाँले 65 वर्ष त्यहाँ भएर 25 वर्ष यो कालमोचन घाट थापाथलीको कालमोचन घाटमा 25 भयो औरात 24 घन्टा अखण्ड दीप बन्ने होम, अखण्ड होम जहिले पनि विशेष गरी बृहस्पतिबार गुरुबारको दिन हुने र उहाँले अखण्ड ऊ जहिले पनि उहाँले एउटा मात्र फिलोसफी दिनुभएको छ मानवताको। राम्रो कर्मको फल पक्कै पनि मृत्यु पश्चात पनि मनन योग्य हुन्छ। बाबाका अनुयायीहरूले मात्र नभई उहाँका छोरा बृहस्पति विष्णु श्रेष्ठ पनि आफ्ना पिताको विगत यसरी सम्झना गर्छन्।
भारतीय स्वतन्त्रता सङ्ग्राममा पनि उहाँले चाहिँ नि राजनीतिक रूपमा चाहिँ नि गर्नुभयो र पर्सा पञ्चायत कालमा चाहिँ नि उहाँले जिल्ला पञ्चायतमा पनि हुनुभयो। त्यसपछि ठोडीमा नै उहाँ बसोबासकै क्रममा ठोडी एउटा चाहिँ नि धार्मिक र राजनीतिक पृष्ठभूमि भएको कार्यक्षेत्र हो र त्यहाँ चाहिँ नि उहाँको राजनीतिक क्षेत्रको सिलसिलामा गोरखपुर इलाहाबादबाट चाहिँ नि त्यहाँ चाहिँ नि धार्मिक हाम्रो अमृतधारा भन्ने एउटा धार्मिक क्षेत्र छ, त्यहाँ चाहिँ नि एउटा हाम्रो उहाँको गुरु आउनु उहाँको सत्सङ भयो त्यहाँ अमृतधारामा। लगभग 7 दिनसम्म सत्सङ भएपछि उहाँ गुरुसँग पराजित हुनुभएपछि उहाँले चाहिँ नि यो उहाँबाट चाहिँ दीक्षा प्राप्त गरेर उहाँले चाहिँ नि यो रूप धारण गर्नुभयो। मैले सोधेँ उहाँको भक्तहरूलाई, बाबाले अन्तिम समयमा के गर्ने भन्नुभएको छ त तपाईँहरूलाई भनेर भन्दाखेरि, हामीहरूको चाहिँ नि साकार हामीहरू मान्यौँ, निराकार मान्ने होइन। त्यस कारणले चाहिँ नि सूर्यमा लिन हुनको लागि अग्निमा हामीहरूको दाह गर्नुपर्छ। त्यस कारणले चाहिँ यो ब्रह्मलिन यो चाहिँ नि के भन्छ त्यसलाई उ गर्ने होइन, त्यस कारणले अग्निमा चाहिँ नि उ गर्नुपर्छ भनेर भएको छ। नेपालबाटै विश्वलाई मार्गदर्शन दिने बाबाको धर्मनीतिलाई भक्तहरूले पछ्याएका मात्र छैनन्, सो नीतिलाई प्रचार प्रसारमा लाग्ने प्रतिबद्धता समेत जनाएका छन्। ओमकार टेलिभिजनका लागि क्यामेरामा अशोक पाण्डेका साथ शान्ता लम्साल, पाशुपत क्षेत्र, काठमाडौँ।